Sponsored by DS Niketan College, committed for excellence in education. CGE Washing Machine. एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्यूज म प्रतिमा कार्यक्रम हो हट न्यूज एक्सप्रेस नो ब्रेक नो एड हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर एबिसी न्यूजको फरक र स्पेसल प्याकेज हो हट न्यूज एक्सप्रेस हट न्यूज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तातातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ शुरुगरु हट न्यूजबाट सांसदहरूले तत्काल स्थानीय तहको निर्वाचन मिति घोषणा गर्न सदन र सरकारको ध्यान आकर्षण गराएका छन् व्यवस्थापिका संसदको आइतबारको बैठकको शून्य समयमा सुकलदेव सुतियार सीतागिरी ओली लगायतले तत्काल स्थानीय तहको निर्वाचन मिति घोषणा गर्न सदन र सरकारको ध्यान आकर्षण गराएका छन् लामो समयदेखि स्थानीय निकायको निर्वाचन हुन नसक्दा विकास निर्माणको कामले गति लिन नसकेको सन्दर्भमा 19 वर्षपछि हुन लागेको निर्वाचनको मिति तत्काल घोषणा गर्नुपर्ने उनीहरूको जोड थियो संविधान कार्यान्वयनका लागि निर्वाचन गर्नुको विकल्प नरहेकाले सरकारले प्रष्ट निर्णय गर्नुपर्ने सांसदहरूको भनाइ थियो यसैबीच व्यवस्थापिका संसद बैठकले दुई आर्थिक विधेयकलाई दफावार छलफलका लागि अर्थ समितिमा पठाएको छ उप प्रधानमन्त्री एवं अर्थमन्त्री कृष्ण बहादुर महराले बोनस ऐन संशोधन विधेयक र संघीय आकस्मिक कोष विधेयकलाई समितिमा दफावार छलफलका लागि पठाउन प्रस्ताव गर्नुभएको थियो यसै संकटापन्न वन्य जन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण विधेयक पनि पारित भएको छ वन तथा भू संरक्षण मन्त्री शंकर भण्डारीले छलफलका लागि प्रस्ताव गर्नुभएको थियो बैठकमा निर्वाचन आयोग विधेयक र मतदाता नामावली विधेयक प्रमाणीकरणबारे जानकारी गराइएको छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार दक्षिणपन्थीहरूको गठबन्धनमा बनेकाले जनतामा भ्रम फैलाइरहेको आरोप लगाउनु भएको छ आइतबार ललितपुरमा युवा संघ नेपालको केन्द्रीय कमिटिको बैठकमा बोल्दै अध्यक्ष ओलीले जनतामा निर्वाचनको भ्रम छरेर देश टुक्र्याउन लागि परेको बताउनुभयो संसदमा पेश भएको संविधान संशोधन प्रस्ताव देशको हितमा नभएको र एमाले कुनै पनि हालतमा छलफल गर्न नदिने अडान ओलीले दोहोर्याउनुभयो अध्यक्ष ओलीले एमाले फागुन 21 गतेदेखि आन्दोलन गर्ने जानकारी दिनुभयो झापाबाट शुरू हुने देशव्यापी आन्दोलनको जनशक्ति र मधेसमा एमालेको प्रभावबाट विपक्षीहरू तीन मिलाउने अध्यक्ष ओलीले बताउनुभयो अध्यक्ष ओलीले आगामी सभीय निर्वाचन पनि अखिलको पक्षमा आउने विश्वास व्यक्त गर्नुभयो उहाँले निर्वाचनका लागि तयार रहन युवा संघलाई निर्देशन पनि दिनुभयो नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले तीन तहको निर्वाचन सम्पन्न गरेपछि पनि नयाँ संसदले मात्रै संविधान संशोधन गर्न सक्ने बताउनु भएको छ नेकपा एमाले चितवनले आज आइतबार आयोजना गरेको पार्टी प्रवेश तथा कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै नेता खनालले नयाँ संसदले मात्रै संविधान संशोधन गर्न सक्ने बताउनुभयो पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेता खनालले प्रस्तावित संविधान संशोधन विधेयक राष्ट्रको हितमा नभएको समेत दावी गर्नुभयो नेता खनालले कुनै पनि हालतमा संविधान संशोधन विधेयक पारित हुन नदिने बताउँदै संविधान कार्यान्वयनतर्फ सबै दल लाग्नुको विकल्प नभएको समेत धारणा राख्नुभयो आगामी माघ 7 गतेभित्र तीन तहको निर्वाचन गर्न नसके देशमा लोकतन्त्र संविधान र राजनीतिक व्यवस्था नै संकटमा पर्ने चर्चा गर्दै उहाँले देशको राष्ट्रिय एकता स्वाभिमान र अखण्डतालाई कसैले कमजोर पार्न नहुने बताउनुभयो वरिष्ठ नेता खनालले निर्वाचन र संविधान कार्यान्वयन गर्नेतर्फ वर्तमान सरकार उदासीन देखिएको बताउँदै आयु लम्ब्याउने तर्फ मात्रै सरकार उद्दत रहेको आरोप लगाउनुभयो सत्तारूढ दल नेपाली कंग्रेसका नेता प्रकाश मान सिंहले चुनाव गर्ने प्रतिबद्धतासहित बनेको सरकार नै चुनाव गर्न आलटाल गरिरहेको आरोप लगाउनु भएको छ नेपाली कंग्रेस काठमाडौँ महानगरपालिका वडा इकाई समितिले आयोजना गरेको कार्यक्रममा नेता सिंहले सरकारको आलटालबाट समयमा चुनाव नहुने आशंका बढेको बताउनुभयो तह र निकायको चुनाव कुन गर्ने भन्ने अन्यल देखाएर चुनावबाट सरकार पछि हट्न खोजेको उहाँको आरोप छ नेता सिंहले हर हालतमा तत्काल स्थानीय चुनावको मिति घोषणा गर्न माग गर्नुभयो नेता सिंहले चुनावी तयारीमा जुट्न समेत कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो
नेकपा एमालेका सचिव योगेश भट्टराईले प्रचण्ड नेतृत्वको वर्तमान सरकारलाई अवैध सरकारको संज्ञा दिँदै पुनः अर्को अवैध सरकार बनाउन नहुने बताउनु भएको छ। प्रेस सत्तारी नेपालको नयाँ संस्थापना दिवसको अवसरमा पोखरामा आयोजित पत्रकारिता पुरस्कार वितरण समारोहमा उहाँले वर्तमान सरकार आफ्नो दायित्व पूरा गर्न असफल भएको टिप्पणी गर्नुभयो। नेता भट्टराईले यो सरकारले निर्वाचनको दायित्व पूरा गर्न नसक्ने जिकिर गर्दै फेरि अर्को अवैध गर्भधारण नगर्न सुझाव दिनुभयो। देशलाई पटक पटक प्रयोगशाला नबनाउन उहाँको सुझाव छ। उहाँले फेरि यो सरकार जस्तै अर्को असफल सरकार बनाउन नहुने समेत बताउनुभयो। आगामी निर्वाचन सम्पन्न गर्न तीनवटा मुख्य राजनीतिक दलहरू सहमतिमा पुग्नुपर्नेमा भट्टराईको जोड थियो। सचिव भट्टराईले संविधान संशोधनको विशेष संसदमा टेबल भए पनि जीवित नरहेको स्पष्ट पार्नुभयो। प्रस्ताव प्राविधिक हिसाबमा मात्रै जीवित रहेको र प्राकृतिक रूपमा मरिसकेको दावी समेत गर्नुभयो। तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले संविधान संशोधन विधेयक पारित नभएसम्म स्थानीय तहको निर्वाचन हुन नसक्ने बताउनु भएको छ। राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष ठाकुरले संविधान संशोधन प्रस्ताव पारित नभएसम्म निर्वाचन नहुने बताउनु भएको छ। सरकारले संविधान संशोधन नगरी निर्वाचन गरे मधेसी मोर्चाले चुनावमा नलिने समेत बताउनुभयो। प्रजातन्त्र लोकतन्त्र र गणतन्त्र प्राप्तिका लागि आफूहरू निरन्तर लड्दै आएको बताउँदै अध्यक्ष ठाकुरले मधेसको समस्या समाधान नभई निर्वाचन हुन नसक्ने धारणा राख्नुभयो। फरक प्रसंगमा बोल्दै अध्यक्ष ठाकुरले सरकारले सीके राउतलाई पक्राउ गर्दैमा समस्या समाधान नहुने समेत धारणा राख्नुभयो। गिरफ्तारी र हत्या गरेर मधेस समस्या समाधान नहुने भन्दै अध्यक्ष ठाकुरले वार्ता र संवादबाट समस्याको समाधान गर्नुपर्नेमा जोड़ दिनुभयो। अध्यक्ष ठाकुरले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संविधान संशोधनको विरोध गर्नु बेठिक रहेको समेत धारणा राख्नुभयो। सुन तस्करीको अभियोगमा नेपाल प्रहरीका एसएसपी श्याम खत्री पक्राउ परेका छन्। तस्करीको मिलेमतोमा संलग्न भएको अभियोगमा पक्राउ परेका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित भन्सारमा कार्यरत कर्मचारीले दिएको सूचनाको आधारमा एसएसपी खत्री पक्राउ परेका हुन्। सुन तस्करीमा मुछिएका एसएसपी खत्रीलाई गत माघ 3 नै अनुसन्धानका लागि भन्दै प्रहरी प्रधान कार्यालय तानिएको थियो। कामविहीन बनाएर राखिएका खत्रीलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले हेडक्वार्टरबाटै पक्राउ गरेको हो। पक्राउ परेका खत्रीलाई थप अनुसन्धानका निम्ति महाराजगंज स्थित ब्युरो कार्यालय लगिएको छ। गत पौष 21 गते दुबईबाट आएको 33 किलो 577 ग्राम 40 मिलिग्राम सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारबाट पास भएपछि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले विमानस्थल बाहिर बरामद गरेको थियो। सुन बरामद भएता नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले सुन बोकेर ल्याउने गोपाल बहादुर शाही, सुन लिन आउने दिनबन्धु थापा र सन्तोष काफ्लेका अलावा काभ्रेको पनौतीबाट रामहरि कार्कीसहित अन्य एकजनालाई पक्राउ गरिसकेको छ। अब पालो हट रिपोर्टको। नयाँ संविधान जारी हुन अघि संसदीय व्यवस्थाको विकृत रूप देख्न नपरोस् भनेर जनताले प्रत्यक्ष निर्वाचित कार्यकारीको सुझाव दिएका थिए, तर जनताको सुझाव लत्याउँदै लेनदेनमा आधारित पुरानै संसदीय व्यवस्था नै स्वीकार गरियो। परिणामत संविधान निर्माण लगत्तै दुईवटा सरकार परिवर्तन भइसके। अब अर्को सरकार परिवर्तनको समय नजिकिसकेको छ। संसदीय विकृत रूप एकपछि अर्को देखिँदै गएको बेलामा नयाँ शक्ति नेपालले फेरि एकपटक प्रत्यक्ष निर्वाचित कार्यकारीका लागि दबाव अभियान सुरु गरेको छ। नयाँ संविधान निर्माणको क्रममा जनतासँग सुझाव माग्ने भन्दै राज्य कोषको करोडौँ रुपियाँ खर्च गरेर सुझाव सङ्कलन गरिएको थियो, तर त्यति बेला सङ्कलन गरिएको सुझावलाई नेताहरूले 1% पनि कार्यान्वयन गरेनन्। सुझाव सङ्कलनको क्रममा 90%भन्दा बढी नागरिकले मुलुकको राजनैतिक परिवर्तनलाई आत्मसात गर्न प्रत्यक्ष कार्यकारी पद सहितको शासन व्यवस्था हुनुपर्ने सुझाएका थिए, तर पनि दलहरूले बहुसङ्ख्यक जनताको सुझावलाई हावा खुवाए। राज्य व्यवस्थाको आमूल परिवर्तन गर्ने भन्दै संसदीय व्यवस्थाको विरोधमा उत्रेको माओवादी समेत शान्ति प्रक्रियामा आएपछि अहिले संसदीय व्यवस्थामा रमाइरहेको छ, जहाँ उसको कुनै भविष्य छैन। तर जनता भने आफैले सिधै निर्वाचित गर्ने कार्यकारीलाई मतदान गर्न सकिने अपेक्षामा थिए। त्यो अपेक्षा संविधानमा सुझाव दिए पनि
पूरा हुन सकेन। जति बेला संविधान निर्माण हुँदै थियो त्यो समयमा संविधान सभाको विवाद समाधान समितिका सभापति डाक्टर बाबुराम भट्टराई थिए। संविधान सभाबाट संविधान निर्माण भएको एक हप्तामै संसद र एकीकृत माओवादीबाट राजीनामा दिएका तिनै भट्टराईले नयाँ शक्ति पार्टी नेपाल निर्माण गरी अहिले प्रत्यक्ष कार्यकारी प्रमुखको पक्षमा हस्ताक्षर अभियान सुरु गरिरहेका छन्। अहिले नयाँ शक्ति पार्टीले राजधानीमा मात्र नभई मुलुकभर जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी प्रमुखको ओकालत गर्दै हस्ताक्षर अभियानमा जुटेको छ। मुलुकको संसदीय व्यवस्था असफल र अस्थिर सरकारको गोल चक्करमा चलेको अवस्थामा कार्यकारी प्रत्यक्ष निर्वाचित प्रणाली हुनुपर्ने नेताहरूले बताएका छन्। प्रचण्डलाई दुई दुई पटक संविधान सभामा उहाँलाई राष्ट्रपतिको रूपमा हामीले चाहिँ नि उभ्याएको थियो, तर उहाँले सत्ताको लागि त्यो छोड्नुभयो। त्यस्तै एमाले पनि प्रत्यक्ष प्रधानमन्त्री प्रणाली पनि उसले पनि सत्ताको लागि छोड्नुभयो होइन। अब कुरो के हो भने हामीले त कन्सिस्टेन्टली उठाइरहेको र अहिले त झन् के हामीले लागेको छ भने यसले मात्रै हामीले समाधान गर्न सक्छ, यसले मात्रै हामीले सल्युसन दिन सक्छ। किनभने अब संविधान बन्दा कि नबन्दा यो कार्यान्वयन होला कि नहोला भन्ने पनि प्रश्न आइरहेछ मान्छेहरूले, भएको त होला अहिले हो। त्यस कारणले पनि झन् हामीलाई के चाहियो भने प्रेसिडेन्सियल सिस्टम चाहियो। अहिले संविधान संशोधन भएर आए पनि फेरि वर्ष वर्षमा चेन्ज हुने नै हो यो तालले होइन। त्यस कारणले भएन भने पनि यो एउटा सिस्टम हामीले गर्नुपर्छ भनेर हामीले भनिरहेको छ। स्थिरता सुशासन र समृद्धिको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्ने हो हाम्रो पार्टीको अवधारणा। यो अवधारणा हाम्रो पार्टीको मात्रै नभएर समग्र 3 करोड नेपाली जनताको पनि अवधारणा हो। तर विविध कारणवश यो हुन सकिराखेको छैन। आम नेपाली जनताहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्छ भनेर मत जाहेर गर्दा गर्दै पनि संसदको समीकरणको कारणले यो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुन सकिराखेको छैन र अब छिटोभन्दा छिटो संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था गरिनुपर्छ। कोटेश्वर चोकमा सञ्चालित हस्ताक्षर अभियानमा नेता विद्यार्थी बटुवासम्मले अहिलेको संसदीय व्यवस्था असफल भएकाले प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्ने बताएका छन्। छैन अब प्रत्यक्ष निर्वाचित राष्ट्रपति भयो भने देशमा स्थायित्व होला, स्थायित्व भरि विकासको गति लिएला भन्ने आशा हो। हस्ताक्षर अभियानमा उपस्थित नेता भट्टराईका वृद्ध बुबा भोज प्रसाद भट्टराईले समेत अस्थिर सरकारबाट मुक्ति पाउन र मुलुकको विकासका लागि जनताबाट निर्वाचित कार्यकारी प्रमुख हुनुपर्ने बताए। जुन स्थायित्व चाहिँ भएन हाम्रो देशमा, स्थायित्व हुने चाहिँ अब राष्ट्रपति राष्ट्रपति हुनु पर्यो। अहिले आम नेपाली जनताको चाहना परिवर्तन भएको राजनीतिक व्यवस्थापछि नयाँपनको सुरुवात होस् भन्ने हो। दिगो शान्ति र सुशासनका लागि 5 वर्षे कार्यकाल सहितको स्थिर सरकार होस् भन्ने सबैको चाहना छ। स्वयं दलका नेताहरू पनि संसदीय व्यवस्थामा भइरहने सरकार परिवर्तनको खेल अन्त्य गर्न प्रत्यक्ष कार्यकारी व्यवस्था हुनुपर्ने बताउँछन्। तर किन कार्यान्वयनमा चुक्ने गर्दछन् त? आफ्नो शासकलाई प्रत्यक्ष रूपमा मतदान गरेर आफै चुन्ने व्यवस्थाको सुरुवात नभएसम्म नेपालमा स्थिरताको चाहना कल्पना मात्रै देखिएको छ। संविधान संशोधनका लागि गृह कार्य गरिरहेको माओवादी केन्द्रले आयातित एजेन्डाको भारी बोक्नुभन्दा संविधान जारी गर्दा आफैले राखेका असहमतिका बुँदा अन्तर्गतको प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्थाका लागि दबाब दिन सक्ला? जनताले फेरि पनि दलहरूलाई दबाब दिन सक्लान्? प्रत्यक्ष कार्यकारीको प्रश्नको पहिलो उत्तर यसैबाट निस्कन सक्छ। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथ एबिसी रिपोर्टर एमन पौड्याल, काठमाडौँ। Hot News Express. नयाँ शक्ति पार्टीको अभियानबारे थप जानकारी दिनका लागि न्यूज सेन्टरमा एबिसी रिपोर्टर यमन पौड्याल हामीसँग हुनुहुन्छ। यमनजी, नयाँ राजनीतिक व्यवसाय पनि जनताले किन परिवर्तनको महसुस गर्न नसकेका होलान्? जस्तै प्रतिमाजी, 2007 जब नेपालमा बहुदलीय व्यवस्थाको चाहिँ सुरुवात भयो, त्यति बेलादेखि नेपालमा चाहिँ स्थापित भएको चाहिँ संसदीय व्यवस्था अहिलेसम्म पनि अन्त्य भइरहेको छैन। जहाँ चाहिँ 2052 सालबाट
नेकपा तत्कालीन नेकपा माओवादीले एउटा चाहिँ आमूल परिवर्तन ल्याउने र जनताबाट निर्वाचितै एक खालको चाहिँ नयाँ व्यवस्थाको चाहिँ सुरुवात गर्ने र यो संसदीय व्यवस्था भनेको खसेको टाउको देखाएर कुकुरको मासु बेच्ने थलोको रूपमा चाहिँ संज्ञा दिँदै जनयुद्ध सुरुवात गरेको थियो र तर चाहिँ अहिले स्वयं चाहिँ शान्ति प्रक्रियामा आइसके पछाडि माओवादी पनि यसबाट आफ्नो असहमति चाहिँ राख्दा राख्दै पनि यसलाई कानुनी गराउने पक्षमा चाहिँ चुकिरहेको अवस्था छ। त्यस्तै गरी नेकपा एमाले पनि प्रत्यक्ष कार्यकारी प्रमुखको चाहिँ आवाज उठाइरहेको भए पनि ऊ चाहिँ संविधान निर्माण प्रक्रियामा को विषयमा चाहिँ ऊ चाहिँ पछाडि परेको अवस्था छ, जसले गर्दा मुलुकमा अहिलेसम्म पनि अस्थिर सरकार चाहिँ अगाडि भइरहेको छ। 46 साल पछाडि अहिलेसम्म झन्डै 24-25 वटा प्रधानमन्त्रीहरू चाहिँ परिवर्तन भइसके, तर पनि एउटै प्रधानमन्त्री एउटा अथवा कार्यकारी प्रमुख चाहिँ 5 वर्षसम्मको चाहिँ भयो भने मुलुकमा एउटा अस्थिर र विकास र उसले चाहिँ गर्न खोजेको एजेन्डा र विकासको अनुभूति चाहिँ अगाडि हुनसक्छ। यसले गर्दा जनतामा पनि एक खालको चाहिँ नेतालाई एउटा सांसदलाई मात्रै भोट दिएर स्वयं त्यही सांसद चाहिँ खरिद बिति भएर सांसद त्यस पछाडि चाहिँ एउटा परामति निर्वाचन गर्ने प्रक्रियाको बाट वाक्क भइसकेका छन् र यसको लागि जनताले पनि मुलुकमा नयाँ आन्दोलनसँगै नयाँ चाहिँ परिवर्तनसँगै नयाँ खालको अनुभूति र महसुस चाहिँ गर्ने अपेक्षा गरिरहेका छन्। प्रतिमाजी, प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुखको व्यवस्थामा नयाँ शक्ति पार्टीले कस्तो अभियान सुरु गरेको छ? तत्कालीन नेकपा माओवादी हुँदै एकीकृत नेकपा माओवादीले पनि संविधान सभाबाट प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको रूपमा आवाज उठाइरहेको थियो। यद्यपि उसले चाहिँ राजनीतिक समीकरण चाहिँ हेर्दाखेरि त्यो आफ्नो एजेन्डा चाहिँ स्थापित हुन सकेन र उसले चाहिँ संविधान निर्माण को क्रममा पनि आफू चाहिँ फरक मत राख्दै जनतासँग सुझाव सङ्कलनको क्रममा गएको थियो र 75 जिल्लामा चाहिँ संविधान सभाबाट संविधान बन्ने प्रक्रियामा 2071 साल साउन महिनामा चाहिँ सुझाव सङ्कलन गरिएको थियो र जुन सुझाव सङ्कलन अधिकांश चाहिँ जिल्लामा अधिकांश राजनीतिक दलका नेतादेखि कार्यकर्तासम्मको चाहिँ सुझाव के थियो भने प्रत्यक्ष कार्यकारी प्रमुख हुनुपर्छ, जहाँ चाहिँ एउटा लोकतन्त्रसँगै गणतन्त्रसँगै जनताले पनि आफूले चाहिँ चयन गरेको आफूले चाहिँ चाहेको व्यक्तिलाई चाहिँ 5 वर्षको लागि कार्यकारी प्रमुखमा पठाउनुपर्छ भन्ने अपेक्षा थियो। त्यसै गरी अर्को अपेक्षाको रूपमा सबभन्दा बढी उठेको जुन यो बलात्कारी र महिला हिंसा विरुद्ध चाहिँ विभिन्न खालका चाहिँ गतिविधिहरू गर्छ त्यस्तो मान्छेलाई चाहिँ आम माफी नदिए तिनीहरूलाई चाहिँ मृत्युदण्डको सजाय गर्नुपर्छ भन्ने आवाज पनि त्यत्तिकै रूपमा उठिरहेको थियो। अर्को पक्ष जुन अहिले गर्ने दलहरू चाहिँ एउटा थ्रेसहोल्डमा अब एउटा निर्णय गर्न सकिरहेका छन् राज्य व्यवस्था समितिको बैठकमा, त्यहाँ पनि साना तिना गर्ने दलहरूलाई चाहिँ अन्त्य गरी केही गान्धी दलहरूमा विश्व राजनीतिक प्रतिस्पर्धा गराई अगाडि बढाउनुको लागि एउटा धेरैभन्दा धेरै थ्रेसहोल्डको व्यवस्थापन गर्नुपर्छ, कम्तीमा पनि 5-10% चाहिँ थ्रेसहोल्ड राख्नुपर्छ भन्ने आवाज ज्वलन्त किसिमबाट 75 जिल्लामा आम नेपाली जनताका चाहिँ सुझावहरू थिए। तर पनि ती सुझावहरूलाई स्वयं राजनीतिक दल हो गए। अनि अर्को विषय भनेको थियो चाहिँ राजनीतिक दलहरूको चाहिँ सचिवताको विषय थियो र भ्रष्टाचारका कारवाहीको विषयहरू थियो। ती विषयहरू चाहिँ राजनीतिक दलहरूले चाहिँ यो वा त्यो बहानामा आफ्ना मान्छेको छुट्छन् कि भनेर आफ्ना राम्रा मान्छेभन्दा पनि आफ्ना मान्छे ल्याउने परिपट्टि मुलुकको हितभन्दा पनि पार्टीगत र व्यक्तिगत हितको हितका दिएर काङ्ग्रेस एमालेका माओवादी विशेष गरी यी प्रमुख तीन राजनीतिक दलहरूले जनताका सुझावलाई केवल सुझावको रूपमा मात्रै सीमित गरे, आफूहरूको चाहिँ राजनीतिक भागभन्डाको हिसाबमा चाहिँ यी सुझावहरूलाई चाहिँ संविधानमा चाहिँ व्यवस्थापन गर्न सकेनन्। र अहिले पनि आम नेपाली जनताको चाहना भनेको विभिन्न देशहरूमा चाहिँ अहिले पनि प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको रूपमा निर्वाचन गर्ने प्रचलन भइरहेको छ र त्यो प्रचलन चाहिँ आफूले पनि एउटा नयाँ परिवर्तनसँगै 46 साल हुँदै अहिले 52-53-52 सुरुवात भएको जनयुद्ध हुँदै 62-63 आन्दोलन आइसक्दा पनि आफूको चाहिँ जस्ताको तस्तै व्यवस्थामा बसेको भन्दै एक खालको चाहिँ असहमति राखेको अवस्था छ। यद्यपि विभिन्न राजनीतिक दलका चाहिँ कार्यकर्ता जनताहरूले चाहिँ त्यो अपेक्षा गरे पनि तर राजनीतिक दलहरूको स्वास्थ्य कारण त्यो विषयहरू पुर्याउन नसकिरहेको अवस्थामा अहिले नयाँ शक्ति पार्टीका नयाँ शक्ति पार्टीका चाहिँ अभियन्ता भनौँ अथवा संयोजक डाक्टर बाबुन भट्टराईको संयोजकतामा अहिले त्यसैभर एउटा चाहिँ प्रमुख कार्यकारी राष्ट्रपति जनताबाट निर्वाचित हुनुपर्छ भन्ने अहिले एक खालको चाहिँ हस्ताक्षर अभियान सुरु गरिएको छ। विभिन्न जिल्लामा यो हस्ताक्षर अभियान चाहिँ जारी गएको पार्टीले चाहिँ जनाएको छ। त्यसरी आज पनि कोटेश्वरमा हस्ताक्षर अभियान सुरु गरेको थियो, त्यहाँ हेर्दाखेरि माहौल देखिन्थ्यो, त्यहाँ विद्यालय पढ्ने विद्यार्थीहरूदेखि लिएर बाटाइनी बटुवाहरूदेखि लिएर विभिन्न मजदुरहरू देखेर सबै व्यक्तित्वको चाहिँ अहिलेको चाहिँ संसदीय व्यवस्थाबाट वाक्क दिक्क परिरहेकाहरूले र एक एक महिनामा दुई दुई महिना हुँदै सरकार बनिन सक्दै उसले एउटा कामको 100 दिन पुगिन सक्दै फेरि अर्को चाहिँ सरकार निर्माणको चाहिँ समीकरण बन्दै गर्ने, त्यसको लागि सांसदहरूको चाहिँ खरिद बिक्रीको प्रभावमा पर्ने, एक सिट भएका मात्र सांसदले पनि मन्त्री जस्तो चाहिँ जिम्मेवारी चाहिँ पद चाहिँ लिने प्रक्रियाबाट अहिले आम नेपाली जनता र स्वयं राजनीतिक दलहरू पनि त्यसबाट विरक्त भइगएको अवस्थामा
यो जुन अभियानलाई साथ दिनको लागि त्यहाँ हजारौँ मानिसहरूको उपस्थिति भएको देखिन्थ्यो प्रतिमाजी। यसो हेर्दाखेरि जनताको चाहना र सुझावलाई यो राजनीतिक दलहरूले किन आत्मसात नगरेका होला त? विशेष गरी राजनीतिक दलहरूले प्रतिमाजी त्यहाँभित्र उनीहरूका चाहिँ विभिन्न खालका चाहिँ स्वार्थहरू विदेशी प्रभावहरू परिगएको छ। जस्तै भारतमा मात्रै हेर्ने हो भने पनि त्यहाँ प्रत्यक्ष कार्यकारी चाहिँ राष्ट्रपति नभएर त्यहाँ चाहिँ प्रधानमन्त्री त्यो भइरहेको अवस्था छ। एक खालको चाहिँ यो भारतीय दबाब दक्षिणपन्थीको हावाको रूपमा पनि हामी तल लिइरहेका छन् भने अर्को त यो संसदीय अभ्यासमा 2007 सालदेखि अव्यवस्था गर्दै आएको, विशेष गरी नेपाली काङ्ग्रेस त्यो व्यवस्थालाई चाहिँ मान्ने पक्षमा तयारै छैन। र यो जुन संविधान निर्माण गर्ने प्रक्रियामा पनि संविधान पनि जारी गर्नुपर्ने थियो तर चाहिँ आफूकै भनेको एजेन्डा पनि मान्ने नहुने र कङ्ग्रेसको एजेन्डामा जुन ठुलो पार्टी छ त्यो पार्टीमा गइसके पछाडि मात्र संविधान भन्ने प्रक्रिया देखिसके पछाडि राजनीतिक दलहरूको चाहिँ बाध्य भएर युवा त्यो बाहनामा चाहिँ यस अहिलेकै संसदीय व्यवस्थाको अभ्यास पुगेका छन् र स्वयं चाहिँ काङ्ग्रेसभित्रका चाहिँ युवा नेताहरू र अलिकति मुलुकमा केही दीर्घकालीन किसिमबाट शान्ति विकास स्थिरता र दिगो सरकारका लागि पनि कार्यकारी प्रमुख नै हुनुपर्छ भन्ने सोचमा आइरहेका छन्। तर यो हेर्दाखेरि के देखिन्छ भने विभिन्न राजनीतिक दलहरूको व्यक्तिगत स्वार्थ कारणबाट यो एजेन्डाको जनताको चाहना एकातिर हुँदाहुँदै पनि स्वयं राजनीतिक दलका शीर्ष नेताहरू अर्कोतिर हिँडिरहेको अवस्था देखिन्छ। यहाँ भनिन्छ राजनीतिक दलहरूकै हामीको जनताको चाहना जनताको एजेन्डा जनताको मापदण्ड अनुसार उनीहरू चाहिँ दिएको म्यान्डेट अनुसार हामी अगाडि चल्छौँ भन्छन् तर त्यो एउटा व्यवहारमा चाहिँ मा छैन, एउटा बोलीमा मात्र सीमित छ। जहाँ व्यवहारमा नै जनताले के चाहिरहेका छन् जनताले कस्तो खालको समय सापेक्ष अपेक्षा गरिरहेका छन् त्यस्तो विषयमा चाहिँ स्वयं राजनीतिक दलहरू पनि चुकिरहेको अवस्था छ। यसले गर्दा यो समस्या भइरहेको छ। जस्तै गणतन्त्र घोषणा भइसके पछाडि पनि अहिले हेर्ने हो भने झन्डै 7 जना चाहिँ प्रधानमन्त्रीहरू चाहिँ परिवर्तन भइसकेको अवस्था छ। यो भनेको एउटा मुलुकको लागि ठुलो विडम्बना हो जसले गर्दा धेरै धनराशि सरकार परिवर्तन गिरावटमै खर्च भइरहेको हुन्छ भने एकातिर चाहिँ उसले एउटा बनिसकेको सरकारले पनि आफूले चाहिँ कस्तो किसिमबाट काम गरेर जनतालाई कसरी प्रभाव पार्ने आफ्नो नयाँ एजेन्डाहरू के लैजाने भन्ने बारेमा बन्दैमा र सरकार गिर्दैमा ठिक्क हुन्छ। त्यसो गर्दा कुन राजनीतिक दल कस्तो भनेर खालको चाहिँ जनताले मापन गर्ने पनि आधार चाहिँ तयार हुँदैन। त्यसका लागि राजनीतिक दलहरूले स्वयं जनताको एजेन्डालाई जनताको चाहिँ अपेक्षालाई आत्मसात गर्दै अगाडि बढियो भने पक्का पनि राम्रो हुन्थ्यो। यसका लागि चाहिँ यो संसदीय फोहोरै संसदीय व्यवस्थाभन्दा एउटा कार्यकारी प्रमुखकै व्यवस्थामा अगाडि बढ्दा उपयुक्त हुन्थ्यो। प्रतिमाजी हस् जानकारीको लागि धन्यवाद। यो मान्छे धन्यवाद। सरकारले 20 वर्ष पुरानो सवारी साधन हटाउने निर्णयलाई यातायात व्यवसायीहरूले विरोध गरेका छन्। सवारी साधनहरू विदेशबाट महँगो मूल्यमा ल्याउनु पर्ने बाध्यता रहेको अवस्थामा समयको हदबन्दी लगाउनु वैज्ञानिक नभएको व्यवसायीहरूले तर्क गरेका छन्। राजधानीमा एक कार्यक्रम गर्दै यातायात व्यवसायीहरूले अर्बौंको सम्पत्ति कौडीको भावमा बेच्ने र फेरि त्यही साधनलाई नयाँ बनाएर कसैले ल्याउने भएकोले राज्य कर पाइने लोभले लाखौं नेपालीलाई बेरोजगार बनाउन लागेको आरोप लगाएका हुन्। सरकारले आगामी फागुन 17 गतेदेखि 20 वर्ष पुराना गाडी हटाउने निर्णय अवैज्ञानिक भएको भन्दै यातायात सम्बन्ध विभिन्न सङ्घ संस्था विरोधमा उत्रिएका छन्। उनीहरूले देशमा ठूलो रोजगारी सिर्जना गरिरहेको यातायात क्षेत्रलाई सरकारले धराशायी बनाउनका लागि 20 वर्षे सवारी साधन हटाउने निर्णय गरेको आरोप पनि लगाएका हुन्। सार्वजनिक सवारी साधनहरू कालो नम्बर प्लेट र हामीले चाहिँ यातायात पर्यटन बोक्ने सवारी साधनहरू हरियो प्लेट भएका सवारी साधनहरूले चाहिँ 20 वर्ष पुगेपछि धुवा फाल्छ अरे, 20 वर्ष पुगिसकेपछि त्यसलाई काट्नु पर्छ अरे, अनि फेरि त्यसैमा के भन्छ भने राता सवारी साधनहरू जो चाहिँ आलिसान महलमा बसेर एक्लै चढेर र त्यो ठुलो स्पेसलाई चाहिँ मानौ न उनीहरूले उपयोग गरेर हिँड्ने सवारी साधन 22 वर्ष भए पनि त्यसले धुवा फाल्दैन अरे, अनि अझै त्यहाँमाथि पनि सेतो सवारी साधन जो राज्यका संयन्त्र मन्त्री प्रधानमन्त्री लगायत राज्यका विभिन्न सरकारी निकायका व्यक्तिहरू चल्छन् त्यो चाहिँ 30 वर्ष भए पनि त्यसले चाहिँ धुवा फाल्दैन अरे, अनि धुवा चाहिँ कुन चाहिँ सवारी साधनले फाल्छ अरे भने जसकोमा हरियो त्यो नम्बर प्लेट टाँसिएको छ जसमा चाहिँ कालो नम्बर प्लेट टाँसिएको छ अनि त्यसले मात्र फाल्छ अरे, सुरुमा चाहिँ त्यसलाई फाल्ने भनेर अरूलाई चाहिँ आँखामा पट्टी बाँध्ने काम गरेको छ। याद रहोस् हामी के भन्छौँ भने कतिपय साथीहरूलाई हामीले आज अनुरोध गरेका छौँ, कतिपय साथीहरूलाई यो मुद्दा राज्यले हामीलाई जुन किसिमको विकल्प नदिकन हाम्रो पेटमा लात हान्दैछ।
देशमा उत्पादन नहुने सबै सवारी साधनहरू विदेशबाट महँगो मूल्यमा ल्याउनुपर्ने बाध्यता रहेको छ। तर राज्यले सवारी साधनको अवस्था चेक नै नगरी समयको हदबन्दी लगाएर अरबौंको सम्पत्ति कौडीको भावमा बेच्न बाध्य बनाउन लागेको भन्दै व्यवसायीहरूले गुनासो गरे। जहाँ एउटा सियो बन्दैन त्यो देशमा चाहिँ 20 वर्ष भन्दा तोकिन पर्छ हैन, केही बन्नु पर्यो नि त। आयात गर्ने कुरा 99% आयात गरेछ, 1% निर्यात गर्ने देशमा चाहिँ यो कुरा हुन्छ यो कुरा हुँदैन भन्दा यहाँको चाहिँ चलाउने चाहिँ बाहिरबाट भनेपछि यो राज्य कहाँ छ भन्दाखेरि यो राज्य दलालको हातमा छ र दलालले चाहिँ यो राज्य सञ्चालन गरिरहेछ। विलासिताको विषयवस्तुमा राखिएको यो जुन सवारी साधन छ त्यसलाई आवश्यकताको वस्तुमा राखिकन निशुल्क भन्सारमा आयात गर्न दिनु पर्यो। यसका अरू पनि विकल्पहरू हुन सक्छन्, तर हामीले के भन्छौँ भने मातृभूमिले के भन्छ भने सरकारले पुराना सवारी साधन हटाउने र त्यसको स्थानमा फेरि विदेशबाट अरबौं मूल्य तिरेर नयाँ सवारी साधन भित्राउने खेलमा लागेको व्यवसायीको आरोप छ। पुराना गाडीबाट हुने वातावरण प्रदूषणबाट आफूहरूलाई पनि बेफाइदा हुने थाहा भएको भन्दै उनीहरूले अहिले धेरै गाडीको इन्जिन मर्मत गरेको खण्डमा समेत प्रदूषण रहित बनाउन सकिने दावी गरे। बिना अध्ययन हचुवाको भरमा सवारी साधनको हदबन्दी लगाउनु वैज्ञानिक नभएको उनीहरूको भनाइ छ। देशभित्र रोजगारी गरिरहेका हजारौंलाई रोजगारीको स्रोत नै बन्द गर्ने निर्णय गरेको भन्दै उनीहरूले विकल्पको माग समेत गरेका हुन्। क्यामेरा पर्सन देवानन्द शिल्पकारका साथ एबिसी रिपोर्टर छवि सापकोटा काठमाडौँ। काश्मीर नाम आउने बित्तिकै विश्वले भारत र पाकिस्तान बीचको तनावलाई सम्झिहाल्छ। दक्षिण एसियाका दुई आणविक शक्ति सम्पन्न मुलुक भारत र पाकिस्तान बीचको तनावको मुख्य कारण काश्मीर विवादलाई मानिन्छ। काश्मीरकै कारण भारत र पाकिस्तान बीच कयौं पटक भीषण युद्ध भइसकेको छ भने छद्म युद्ध निरन्तर भइरहेको छ। गत जुलाईपछि मात्र काश्मीरमा 120 जनाको मृत्यु भएको छ, दशौं हजार घाइते भएका छन्। काश्मीरमा चलेको स्वतन्त्रताको आन्दोलनलाई ऐक्यबद्धता जनाउन पाकिस्तानले फेब्रुअरी 5 तारिकलाई ऐक्यबद्धता दिवस मनाउने गरेको छ। नेपाल स्थित पाकिस्तानी दूतावासले दूतावास परिसरमा कश्मीर ऐक्यबद्धता दिवसको दिन पारेर जम्मू र काश्मीर विषयक अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको छ। व्यवस्थापिका संसदका सांसदहरू, थिङ्क ट्याङ्क, नागरिक समाज र संचार माध्यमका प्रतिनिधिहरू माझ गरिएको अन्तर्क्रियामा राजदूत डाक्टर मजहर जावेदले पाकिस्तानले जम्मू काश्मीरको स्वतन्त्रताको पक्षमा सधैँभर साथ दिइरहने बताए। राजदूत जावेदले पाकिस्तान शान्ति र लोकतन्त्रको पक्षमा रहेको धारणा राख्दै काश्मीर विवाद समाधान नभएसम्म दक्षिण एसियामा शान्ति कायम नहुने भन्दै यो विवाद समझदारीमा सुल्झाउनु पर्ने बताए। उनले जम्मू काश्मीरका जनताको आत्मनिर्णयको अधिकारलाई भारतले सम्मान गर्नुपर्ने पनि बताए। राजदूत डाक्टर जावेदले 70 वर्षदेखिको भारतीय दबाव आतंकवादबाट मुक्त गर्न संयुक्त राष्ट्रसंघ लाग्नुपर्ने बताउँदै काश्मीरी जनताको माग पूरा गरेर युद्धको मैदानबाट काश्मीरी जनतालाई मुक्त गर्नुपर्ने धारणा राखे। कार्यक्रममा परराष्ट्रविद डाक्टर हिरण्यलाल श्रेष्ठले आफूभन्दा कमजोर मुलुकलाई दबाउने भारतको नीतिमा परिवर्तन आउनुपर्ने बताए। श्रेष्ठले काश्मीरका जनताको अधिकारलाई सुनिश्चित गर्न संयुक्त राष्ट्रसंघले पनि पहल गर्न नसकेको आरोप लगाए। But on Kashmir issue, the UN resolution is not honored. कार्यक्रममा पाकिस्तानी राष्ट्रपति मानून हुसेन र प्रधानमन्त्री नवाज शरीफले काश्मीर ऐक्यबद्धता दिवसको अवसरमा दिएको शुभकामना सन्देश पढेर सुनाइएको थियो।
1947 साल 14 अगस्त का दिन पाकिस्तान भारतबाट अलगिएर छुट्टै स्वतन्त्र राज्यमा परिणत भएपछि जम्मू काश्मीरमा आन्दोलन सुरु भएको थियो। आत्मनिर्णयको अधिकारका लागि सुरु भएको आन्दोलनमा भारतले दमन गरेको र 10,000 को हत्या गरेको पाकिस्तानले आरोप लगाउँदै आएको छ। तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले 1949 को संयुक्त राष्ट्रसंघको सुरक्षा परिषद बैठकमा जम्मू काश्मीर क्षेत्र भारतमा वा पाकिस्तानमा समाहित हुने अधिकार काश्मीरी जनतामा रहेको बताएका थिए। तर पछि भारतले काश्मीरमा जनमत संग्रहको अधिकारलाई कहिल्यै स्वीकार गरेन, बरु पाकिस्तानले काश्मीरलाई हडपेको आरोप लगाउँदै पूरै काश्मीर भारतमा गाभिनु पर्ने तर्क गर्दै आएको छ। पाकिस्तानले संयुक्त राष्ट्रसंघमा विश्व जनता सामु गरेको प्रतिबद्धता पालना गर्नुपर्ने माग गर्दै आएको छ। अहिले पनि काश्मीरी जनता पनि आत्मनिर्णयको अधिकारको अलग स्वतन्त्र राज्यको मागसहित हिंसात्मक संघर्षमा उत्रिएका छन्। गत जुलाईदेखि सुरु भएको स्वतन्त्रताको आन्दोलनमा भारतीय सुरक्षा फौजले गरेको निर्मम दमनबाट पछिल्लो पटक पनि झण्डै 120 जनाको मृत्यु भइसकेको, 20,000 भन्दा बढी काश्मीरी जनता घाइते अङ्गभङ्ग भएको, कैयौं काश्मीरी चेली बलात्कृत भएको पाकिस्तानले आरोप लगाउँदै आएको छ। भारतले आफ्नै जनतामाथि प्यालेट गन प्रयोग गरेर पछि त्यसको विश्वभरबाट आलोचना समेत भएको थियो। जनताको अधिकारलाई रोक्न खोज्दा भारतभित्रै अतिवादी तत्त्वले खेल्ने मौका पाएका छन्। भारतीय सुरक्षा फौजले हालसम्म 94,233 जनाको हत्या, 10,151 जना महिलालाई बलात्कार गरेको र 22,803 जना महिलालाई विधवा बनाएको भन्दै संयुक्त राष्ट्रसंघलाई हस्तक्षेप गर्न पाकिस्तानले माग गर्दै आएको छ। काश्मीरी मामिलाकै विषयमा दुई आणविक शक्ति सम्पन्न मुलुक भारत र पाकिस्तानले 3 पटक युद्ध लडिसकेका छन् भने छद्मयुद्ध जारी छ। काश्मीरका जनताले हरेक वर्ष फेब्रुअरी 5 का दिन काश्मीर ऐक्यबद्धता दिवस मनाउँदै आएका छन्। पाकिस्तानले काश्मीरी आन्दोलनप्रति ऐक्यबद्धता जनाउँदै फेब्रुअरी 5 विशेष दिन मान्ने गर्दछ। उता भारतले भने पाकिस्तानले काश्मीरी आतंकवादीलाई पालेको आरोप लगाउँदै आएको छ। दुवै शक्तिशाली मुलुकको आरोप प्रत्यारोपको बीचमा काश्मीरी जनता परेका छन्। यसको तनाव सिङ्गो दक्षिण एसिया क्षेत्रभर परेको छ। कुनै समय एउटै देश रहेका र धर्मको नाममा विभाजित गरिएका यी दुई मुलुकबीच बेला बेला शान्ति वार्ताको प्रयास पनि नभएको होइन। तर हिंसा र प्रतिहिंसाको खेल छाडेर काश्मीरी जनताको पक्षमा दुवै मुलुकले पूर्व प्रतिबद्धता अनुसार व्यवहार गर्न सके मात्र दक्षिण एसियामा शान्ति र समृद्धिको फूल फुल्न सक्छ। राजनीतिक ब्युरो एबीसी टेलिभिजन। विज्ञापन समाचारको स्पेशल प्याकेज हट न्यूज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौ, समाचार मात्र दिन्छौ तीव्र गतिमा। विज्ञापन र तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ शहर दुनिया बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्यूज सँगै रहनुहोला। नमस्कार। CGE washing machine. अत्याधिक भार वहन क्षमता, फ्रंट टायर में स्प्रिंग पत्ता सहित अत्याधिक माइलेज, लो टर्निंग रेडियस, सबले